imagecover.com। पूर्वी नेपालमा बसोबास गर्दै आएका लिम्बू समुदायसँग अस्तित्व जोडिएको ऐतिहासिक सम्पदाहरू मासिँदै गएपछि तेह्रथुमको छथर पञ्चकन्यामा रहेको यो मोई चामखासिङ यज्ञगढी संरक्षणमा चासो दिन थालिएको छ। नेपाल एकीकरण पूर्व लिम्बूहरूको आफ्नै गढ निर्माण गरी राज्यान्त सञ्चालन गर्दै आएका थिए। सोही अनुसार यो मोई चामखासिङ गढी खुजुम लिम्बूहरूको पुर्खाहरूको गढी रहेको थियो। संरक्षणको अभावमा भग्नावशेष मात्र रहेको यो गढी संरक्षणका लागि पुरातत्व विभागसँग सहकार्य गरी संरक्षणमा जुट्दै आएको गढी निर्माण संयोजक चिन कुमार लिम्बूले बताउनुभयो। यो जीर्ण अवस्था भएको यसलाई चाहिँ भग्नावशेष तितर बितर भएकोलाई सत्य तथ्य इतिहास खोजेर सत्य तथ्य कुराहरूलाई चाहिँ पुरातत्व विभागसँग सहकार्य गरेर हामी एक खालको यो जीर्ण भएको अवस्थालाई चाहिँ पुनर्निर्माण गरेर यसलाई चाहिँ अलिकति के अरे हाम्रो यहाँको युवाहरूले युवाहरूको सक्रियतामा युवाहरूको एउटा अगुवाईमा चाहिँ हामीले चाहिँ एकदमै लागि परिरहेको छौँ। गढी भन्ने बित्तिकै लिम्बू समुदायको ऐतिहासिक धार्मिक र पुरातात्विक सम्पदासँग जोडिने गरेको पाइन्छ। यो समुदायको विवाह पश्चात सयमुन्द्री बागदत्त छिनाउँदा र लगन राख्दा गढीलाई सम्बोधन गर्ने गरिन्छ। लिम्बू समुदायसँग अस्तित्व जोडिएको स्थल भएकाले संरक्षणमा जोड दिनुपर्ने अम्बिका खुजुमको भनाइ छ। छोरी चेलीहरूलाई विदाई गर्ने बेलामा अब हिन्दूहरूको चेलीहरूलाई कन्यादान दिन्छ नि, त्यस्तै कन्यादान जस्तो दिने चेलीहरूलाई यहाँबाट विदाई गरिने एउटा धार्मिक सांस्कृतिक कथन पनि रहेको छ। पहिलाको किम्बदन्ती बुढापाकाहरूले कस्तो खालको स्ट्रक्चर थियो के थियो भनेर उहाँहरूसँग खोजी गरेर त्यही अनुसारको एउटा स्ट्रक्चर बनाएर यसलाई चाहिँ एउटा कम्पाउन्डिङ गरेर घेरेर चाहिँ राख्न सकिन्छ। गढी संरक्षणका लागि समिति नै निर्माण गरी केही वर्ष अघिदेखि अभियान सुरु गरिए पनि यसले खासै गति लिन नसक्दा सम्पदा संरक्षणको काम द्रुत गतिमा हुन सकेको छैन। खुजुम लिम्बूहरूको पहिचानको रूपमा रहेको गढीलाई संरक्षण गर्दै पछिल्लो पुस्तालाई समेत अध्ययन गर्न सहज होस् भन्ने उद्देश्यले संरक्षणमा जुटेको यो मोई चामखासिङ खुजुम हाङ चुम्बोङका केन्द्रीय अध्यक्ष उमेश चन्द्र पारघारीले बताउनुभयो। यो मोई चामखासिङ यक चाहिँ विशेष गरी हाम्रो यो हाम्रो आफ्नो पहिचानलाई चाहिँ पहिचान चाहिँ लोप हुनु गएको हुनाले हाम्रो शाखा सन्तान र सन्ततिहरूले पनि पछि चाहिँ यो खुजुमहरूको यक हो भनेर जानुन् भनेर हामीले चाहिँ यसलाई संरक्षण गर्न खोजिएको हो। खुजुम लिम्बूहरू कुरुम्बाङ चोम्बाङ पारघारी लोक्वा र बयाङ खुजुम गरी पाँच थरी रहेका छन्। गढी संरक्षणमा खुजुम लिम्बूहरूले चासो दिनुपर्ने भए पनि अहिलेसम्म यस्ता सम्पदाहरू बेवारिसै नै देखिन्छन्। तर पछिल्लो समय स्थानीय सरकारले यस्ता ऐतिहासिक सम्पदाको संरक्षण र सम्वर्धनमा चासो दिएसँगै स्थानीय बासिन्दाले पनि चासो दिन थालेका छन्। इमेज न्युजका लागि तेह्रथुमबाट प्रकाश लिम्बूको रिपोर्ट। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब लाइक एन्ड फलो।